नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म यहाँहरूलाई यो अगाडि बाइकमा हुनुहुन्छ धरान चारका वडाध्यक्ष धनबहादुर राई, उहाँको नेतृत्वमा आज हामी यो मुहान क्षेत्र पानीको मुहान क्षेत्रहरूमा बनेका विभिन्न संरचना उद्योगहरूले चाहिँ कतै पानी त दूषित भइरहेको छैन भन्ने सवालमा हामी अनुगमन गर्नका लागि हिँडिरहेका छौँ। अहिले हामी ठ्याक्कै भालुखोलाको शिर मासतिर छौँ। यस्तो बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। बाटो यस्तो रहेछ, यहाँ चाहिँ हामीले बुझेको चाहिँ कुखुरा फार्म अनि बाख्रा फार्म पनि यो क्षेत्रहरूमा छन्, अनि त्यति मात्र नभएर त छाला उद्योग छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो दृश्य हामी भालु खोलाको अहिले हामी यसरी गइरहेका छौँ। यहाँ चाहिँ एउटा फड्के अनि यता चाहिँ खोलाबारी आउँदाखेरि यहाँ कट्टु पनि सुकाइरहेको अवस्था छ। माथि हामी यो दृश्यहरू पार गर्दै अगाडि बढिरहेका छौँ। दर्शन माने एका बिहानै छ, चार नम्बर वडा दक्ष जो हुनुहुन्छ, चार नम्बर हो यो क्षेत्र अगाडि। यो चाहिँ हामी बेस क्याम्पबाट ओह्रालो अलिकति शिवजडातिर लागेर कता जानुपर्छ अरे शिवजडा उकालो पो रहेछ त बाटो त। ओहो, हामी यहाँबाट फेरि उकालो गइरहेका छौँ। यहाँ कुखुराको फार्म रहेछ, विशाल कुखुराको फार्म। हामी यो ठाउँहरू, यो चाहिँ भालु खोलाकै मुहान क्षेत्र पर्छ। यहाँ एकदम मजाको टार पनि रहेछ, हामी यहीँ हेरौँ सुरुमा। दाइ ठ्याक्कै यो ठाउँको नाम के हो त? यो यसलाई त खोइ के पो भन्नु हौ, तपाईँकै वडा। म त यो आज पहिलोचोटि आउँदैछु यहाँ त। यहाँ चाहिँ यो व्यवसायहरू मात्रै मान्छे पनि बस्छ, फेरि यो धरान चारको व्यवसाय पनि सबै यो तेह्रतिरको। उहाँले यो जग्गा किन्नुभयो? किन्छ लिजमा, यो हिसाबले होला मलाई लाग्छ। अघि हामी तरेको खोला भालु खोला है, भनेपछि तल चाहिँ नाम राम्रै देखिने, तर यहाँ त त्यो हेर्दाखेरि त होइन है। यो यो बाटो त यो माथिको त्यो गरिगाउँ जाने बाटोले पनि क्रस गर्छ खोला होइन? हजुर गर्छ। अब यो फारमहरू सञ्चालन भएको त थाहा छ मलाई, तर त्यस्तो अरू त यो ठाउँमा हामी आज अध्यक्षज्यूको कमान्डमा आइपुगेका छौँ। हामी यो के छ त्यस्तो, अब अलिकति पानीमा चाहिँ बा होइन केही त्यस्तो मुहान क्षेत्रमा अलिकति देखिएन, अहिले यहाँ त देखिएन। अब यहाँ कतै सुन्नमा आएको छालाको उद्योगको कुराहरू पनि छन् होइन? अब पानीको मुहानमा छैन भने त समस्या भएन। हो, पानीको मुहानमा हुँदा चाहिँ अब त्यसले असर गर्छ, किनभने अहिले बर्खाको पानी त्यतिको पनि कोली फर्म दुनियाँ किसिमको होइन, यता चढेर जाउँ। हजुर, उयो हो क्या? ओहो, लेक्चर सेन्टर भनेर सुलेसन सेन्टर हो रहेछ। लैजाउँ। ओहो, दा यो पारी उकालो जाने बाटो चाहिँ कहाँ जाने, यति राम्रो रहेछ। यो खालि परदेशबाट स्तर उन्नतिको परेर गरेको यो। ओहो, परदेशबाट यो यो र माथि सेर्गेमा। हजुर, यताबाट चाहिँ दानाबारी जाने बाटो फेरि हो। ओ माइ गॉड, गजब रहेछ यो नारी। यो धरान चारको क्षेत्र यो दाइ, यो गैरी गाउँदेखि अलि ओरतिर होइन दाइ? यो मुनि गैरी गाउँदेखि मुनि मदनको होटल, अत्यन्त मजाको ठाउँ रहेछ यो जग्गा चाहिँ हेर्दा। म्याम र मुरारी म्याम मुरारी सरले हजुर एउटा ऊ गरेर माथि क्या डाइरेक्ट यो कान्तिपुर डाँडामा चाहिँ केबुल कार जोड्ने भनेर ए यो ठाउँ है जोड्ने भनेको थियो क्या। यहाँ कलेक्सन सेन्टर, कलेक्सन सेन्टर, लेदर कलेक्सन सेन्टर रहेछ यहाँ, यो छाला कलेक्सन सेन्टर होला। ओहो, यहाँ बाख्राहरू पनि रहेछन् यहाँ भित्र माथि होइन, बाँधेको जस्तो लाग्यो मलाई। डेङ्गु त छैन नि? के छ अनि यहाँ कहाँ यो छाला उद्योग चलाउँछ भने यहीँ हो? यही हो। खै कहाँ छ देखाउनुहोस् त, छालाहरू कहाँ छ? खोलाको डिलतिर राख्नु भएको छैन, खोलाको डिलतिर खाने पानीतिर चाहिँ लाउनुहोस् न, देखाउनुहोस् त। तर त्यस्तो यहाँ एक जाँदैन, यहाँ चाहिँ
यहाँ भेट्यो हामीले छाला उद्योग यो ठाउँमा अलिकति दाइ के रहेछ यहाँभित्र चाहिँ ओहो तपाईँ सबै ठाउँबाट कलेक्सन गर्नुहुन्छ कहाँ कहाँबाट कलेक्सन गर्नुहुन्छ यो ए साउले ल्याउने तपाईँ त यहाँ चौकीदार मात्र है के गर्नुहुन्छ यो सुकाउनुहुन्छ कहाँ जाउँ त लो हेरौँ कसरी लाउनुहुन्छ केमिकल यो चाहिँ यो सुकाउने ठाउँ के छ हो त्यो जग्गा धनीकै हो कि लिजमा लिएको यो ठाउँ लिजमा लिएको कति लिएको छ वर्षको 50,000 कि कसो छ कति कति जग्गा चाहिँ लिएको छ निकै लिएको छ यो एउटा दुइटा तिनवटा चार पानीको मुहानमा त जाँदैन रहेछ नि त त्यस्तो म त पानीको मुहानमै जान्छु कि भन्ने लागेको थियो ओए यति नै हो कोही बेला राँगा पनि आउँछ आउँछ सब गोठ पनि आउँछ आउँछ नि आउने त आउँछ अनि यसको प्रोपर्टी चाहिँ कहाँ छ हजुर यसको प्रोपर्टी चाहिँ कहाँ साउ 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 चाहिँ साउ र त त्यो काठीपुलको हो काठीपुलको को भने त्यो तिर्थे त्यो सार्की अँ उसैको ओहो यो चाहिँ हो कि बग्दाखेरि होइन यो पानी चाहिँ कता फाल्नुहुन्छ हेरौँ ओहो है त सिधै सेउटी खोलामा पुग्दो रहेछ होइन थसमान बाग यो चाहिँ अत्यन्त यो एउटा यस्तो ठाउँमा रहेछ यो अहिले छाला कुहाइरहेको अवस्था छ यो छाला कुहाइरहेको अवस्थामा यो छालाको पानी चाहिँ खोलामा फालिँदो रहेछ यहाँबाट यो हुन त अब धेरै टाढा छ हिउँदमा त नजाला तर बर्खायाममा चाहिँ सिधै यो अनि यस्तो गर्दा तपाईँ आफू पनि बिरामी हुनुहुन्छ र यस्तो रेसा गरेर एउटा खाल्टोमा हाल्ने गरेको भए यो अझै अलिक सरसफाइ गरेर राख्न सकिन्छ नि त यी यस्तोहरूलाई तलाउन सकिन्छ यसरी झुन्डाएर किरा पारेर यसलाई पोखरी बनाउनु सकिन्छ पोखरी बनाएर राख्नु पऱ्यो यो अत्यन्त फोहोर छ यो चाहिँ सेउतीमा जान्छ जान्छ यहाँदेखि तल बिग्रेको छ ल ओहो अब यसलाई डिस्पोज गरिएन हेर्नुहोस् त दर्शन महानुभाव आज अध्यक्षज्यूको छड्के यहाँ सेउतीमा जाँदो रहेछ सेउतीमा यो यस्तो खालको पानी यो छाला उद्योग रहेछ यहाँ र जुन चाहिँ यहाँ अध्यक्षज्यू हेर्नुहोस् त यो त अत्यन्त हो नि त यो यहाँ चाहिँ यस्तो ठाउँमा आइपुग्यो तपाईँलाई पनि थाहा थिएन यो चाहिँ तपाईँलाई धन्यवाद तपाईँहरूले कहाँबाट समाचार सुन्नुभयो होइन अब यो त म आफै आउनु पर्थ्यो तपाईँहरूले झन् यहाँ चाहिँ यो नुनहरू हो यो यसरी नराख्नु तपाईँ बिरामी हुनुहुन्छ यो टाइपले अनि गिद्ध पनि थुप्रै आउँथ्यो होइन त यहाँ पहिला हो यो मारियो पनि गिद्ध त मारिएन हामीले त होइन अनि त्यो मरेको चाहिँ के त्यत्रो त आउँथ्यो पहिला त छाला थियो र आउँथ्यो अहिले त के हड्डी ल्याउनै छोडेको हो नि ए टाउकोमा टाउके छ लुलु पुग्छ भाइ यो टाउको लिएको यो हड्डीहरू पहिला ल्याएको थियो क्या यो ठ्याक्कै यो ठाउँको नाम के हो त भालु खोला भन्छ भालु खोला यो ठाउँमा यसरी कस्तो छ डेङ्गु पाल्नु भएको छ यही अब बिरामी बनाउँछ अनि फोहोरबाट बसेपछि कहाँ हुन्छ तपाईँहरू आज धनबहादुर राई 4 नम्बर वडा अध्यक्षज्यूको छड्के छाला उद्योग रहेछ यहाँ होइन यो त गर्न त पायो होइन यसलाई केही समस्या होइन तर जस्तो यसलाई खाल्टा खनेर यी यसलाई पुर्ने यस्तो यसलाई पुर्नु पर्यो त्यहाँनिर त छाला फालिरहेको अवस्था यसलाई चाहिँ के लाउने यो यसरी राख्ने होइन नि त यो रोहितले पनि चाहिँ धरान 15 गनाको पानी खायो भने कहीँकै पानी खाएर छ कि दाइ तर होइन भालु खोलाको पानीमा गएको छैन होइन सेउतीको गइरह हो नि त सेउती मिसिया छैन छ नि दाइ छ छ सेउतीकै लगाएको छ सेउती पनि मिसिया यसले यहाँबाट केही असर चाहिँ गर्छ तर यसलाई
व्यवस्थापन गर्दाखेरि त्यो तल पुग्दैन, यहाँ नै यहाँ तल टाढो पानी पस्दैन, अरू यस्तो दुर्गन्ध छ यहाँ होइन। भनेपछि यो छाला उद्योग भयो, तपाईँले यहाँ के गर्नुहुन्छ? हाम्रो त एप बनाउने हो, उहाँ चाहिँ यहाँ चौकीदार, उहाँको यहाँको सञ्चालकको नाम चाहिँ के भन्नुभयो? साहुको नाम तीर्थ बाह्रकोटी, बयालकोटी। उहाँ चाहिँ धरान कतिमा बस्नुहुन्छ? उहाँले राम्ररी चिन्नुहुँदैछ अध्यक्षजी, अहिले थाहा पाउनुभयो। उसको मिसेस सिकुटी छैन त, सिकुटी छैन उसको मिसेस, उसको भाइ कि को चाहिँ आर्मी मऱ्यो होइन त एकचोटि, नेपाल आर्मी कान्छा मऱ्यो, अत्यन्त दुर्गन्ध छ। तपाईँहरू चाहिँ पहिलादेखि चिन्जान थियो? पहिलादेखि त होइन, एउटै गाउँ हो भने कस्तो चिन्जान हुने? तपाईँको बारेमा मैले सुनेको भोजपुरमा मिलको टाउको छेउ पुर्याउने मान्छे उहाँ मात्रै भनेर मैले सुनेको जमानामा अनि यो एकदम यो फोहोरहरू रहेछ नि यतातिर, यो त अब कुएपछि अब उही साउलाई नै भन्यो, मलाई के भन्नु, साउलाई भन्ने हो। यहाँबाट बगेर सेउटी खोला झर्यो होइन त? खै अब कहाँ झर्छ, अब यहाँ यो अब बगेको छैन, यो यताको यत्रो सेउटी खोला त कहाँ पुग्छ र फोहोरे त? यहाँबाट पुग्छ होला नि, अब अब पानी पर्दा यताबाट हो नि त फोहोर फाल्ने त, अनि यहाँको यो ट्याङ्कीको पनि त्यसको पनि फाल्दा त यो फोहोरै हुन्छ नि त, पानी पर्दा त पुग्छ, अत्यन्त दुर्गन्धित छ। यहाँको नाम भनिदिनुहोस् न, के छ तपाईँको नाम? बलबहादुर। बलबहादुर के? पुडकुटी हो, पुडकुटी। पुडकुटी भोजपुरमा मिलको टाउको बोक्ने मान्छे होइन? यो भैँसीको जस्तो हुन्छ टाउको, अनि यो उत्यो चाहिँ फ्यालिएको, अब यो तलको जङ्गलको जङ्गलको उत्यो छाला फ्यालेको हो, यो जङ्गल त होइन, यो तलै छ नि उसकै हो जग्गै, त्यो त फ्यालेको हो त भनेको, छाला फ्यालेको त्यो काम नलाग्ने, त्यत्तिकै त्यहाँ कुहिएको है। जस्तो मान्नु भयो यो उहाँले भन्नुभयो जस्तै, यो हेर्नुहोस् त यसरी फालिएको छ यो छाला, अत्यन्त फोहोर छ यहाँ, यो यति गनाइरहेको छ र यहाँको पानी सिधै बगेर सेउतीमा झर्दो रहेछ। यो हाम्रो यो अहिले बर्खायाममा सामान्य धेरै माथि ठाउँमा अलिकति सुक्खा ठाउँमा पिसाबै फेर्यो भने पनि चाहिँ खोलामा जान्छ भन्ने खालको एक प्रकारको कुरा आइरहँदा, सेउती खोलामा पानी यहाँको यो फोहोर पानी पनि बगेर जाँदो रहेछ पानी बाढी आउँदाखेरि। ओहो, अनि यो चाहिँ के गर्नुहुन्छ? यो अब चारोको लागि अहिले ब्रोइलर खान्छ नि, अब ब्रोइलरको चारो भनेर फ्रिजले भनिरहेछ, अनि लान्छन्, लान्छ र त न किन लिएको, यो दुईवटा गइसक्यो, अनि ए टाउको फाल्टै बिक्री हुन्छ, सिङ एउटै हो दाम चाहिँ, तर सबै थोक बिक्री हुन्छ, सबै हुन्छ, जति छाला चाहिँ कुएपछि कुएपछि चाहिँ फालिन्छ। यो चाहिँ भर्खरै जस्तो मान्नुभयो हामीलाई हिँड्दाखेरि पनि चाहिँ अलिकति अप्ठ्यारो फिल हुने गरी हजुर दुर्गन्ध यहाँ हेर्नुहोस् त। यो बारेमा धरान उपमहानगरपालिका अलिक तुरन्त एक्सन लिनुपर्ने देखिन्छ। यो हेर्नुहोस् यहाँ यसरी पानी जमेको छ र यो पानी यत्रो लिँदो छ, यो चाहिँ फेरि पानी खोलिँदो रहेछ, वास गरिँदो रहेछ, केमिकल लगाएर छाला कुहाइएको छ र यो पानी खोलिएर सेउती खोलामा पुग्दा पानी कसरी उपभोग गर्ने, यो गम्भीर प्रश्न छ। दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ, यत्रो यो ट्याङ्कीको पानी लगभग यो 1000-2000 लिटरको ट्याङ्कीको पानी बगेर जाँदा अथवा बर्खा याममा बगेर तल खोला नपुग्ला, तर यो ठाउँमा चाहिँ फेरि यो पानी चाहिँ यहाँबाट खोल्यो भने कस्तो अवस्था होला भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। र यहाँ यसरी ड्रमहरू केमिकलमय ड्रमहरू रहेका छन् अनि खोलामा पानी यसरी आइरहेको छ, यो यस्तो गनाइरहेको छ। केमिकल हो, कसरी लाउनुहुन्छ? कसरी लाउनुहुन्छ हजुर? अब लगाएको छैन, अब छाला त यो बनियो, छाला त यहाँ छ, अब छाला लगाइरहेको छ नि। ओहो, त्यो छाला है, त्यो पानी के गर्नु फाल्यो? यो त अब फाल्छ, अनि बोक्रा यो केमिकलमा लगाएपछि छाला गनाउँदैन रहेछ होइन? अब उयो अब कतिले अब पेटी लगाइरहेको छ, जुत्ता लगाएर चाहिँ यही त सबै बनिने नि यही हो। आज हाम्रो धनबाद दाई आउनु भएको छ, 4 नम्बर वडा अध्यक्षज्यू,
मैले बाटो मानमा अगाडि अगाडि हामी कुदिरहेको छौँ। दाइ आज यो ठाउँमा तपाईँकै वडामा यस्तो छ भने थाहा थियो दाइ? मलाई थाहा थिएन। थाहा थिएन है? थाहा थिएन। यो व्यवसायहरू चाहिँ सबैजना दर्ता गर्न बत्तीको पोल ल्याउन के गर्न आइरहेको थियो होइन यो साथीहरू चाहिँ, तर यहाँ प्राय गरेर लिजमै लिएर यो धरान चारको भन्दा पनि धरान 13, 14, 15 कता कताको धरान अरू वार्डकै मान्छेहरू यहाँ आएर चाहिँ व्यवसाय गरिरहेछ, बाख्रा पालनदेखि कुखुरा पालनदेखि अरू होइन। मैले बुझेअनुसार है कम्तीको छ जग्गा यहाँ किनेर गर्नेहरू चाहिँ। अब यहाँ हाम्रो मन्दिर र मुरारी म्याम सरको पलमा यो कान्तिपुर डाँडामा यहाँबाट केबुल कार यो माथिको अग्लो डाँडा यहाँ केबुल त्यसलाई चाहिँ कान्तिपुर डाँडा त्यसको सर्वे पनि भइसकेको छ। ओहो, कहिलेदेखि सुरु हुने हो त्यो अलिक बहुवर्षीय योजना हो कि के छ? अब यहाँ यही थियो मलाई मलाई लाग्छ यही लोकेसनबाट चाहिँ माथि जाने भने यहाँबाट गयो भने चाहिँ पर्यटन प्रबन्धन गर्न सकिन्छ। अब यो उहाँहरूको पनि उहाँहरू त चौकीदार हो केही होइन, उहाँहरूलाई केही मतलबै भएन। उहाँको प्रोप्राइटरले अब लिजमा लिनुभएको होला, तर यसलाई अलिकति मैले लागेको चाहिँ अब हामीले उसलाई ध्यान आकर्षण गराउनु पऱ्यो अनि जेसिबीले खाल्टा साल्टा खनेर त्यो छालामा केमिकल लगाएर गरेको त्यो गुँडको पानी पनि सुकाउनु पऱ्यो क्या, त्यो खाल्टोमा आउनु पऱ्यो। त्यो खाल्टोमा आएपछि त्यो बिग्रेको छालालाई पनि दबाउने सिस्टम गर्नु पऱ्यो र हड्डीलाई पनि व्यवस्थित गर्नु पऱ्यो। त्यसरी त्यो झुन्डाएर राख्दा उहाँहरू आफै बिरामी हुन्छ नि हौ उहाँहरू। अब मलाई यहाँ आइ रुगा लाग जस्तो भइगयो भने तपाईँहरू त धन्न ठेगिरहनु भएको छ भाइ होइन र? अनि त्यसमा पनि त्यस्तो सानो बच्चा, अनि त्यो हिसाबले गर्दाखेरि ठिक छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर खाल्टा खनेर गऱ्यो भने यसलाई यो व्यवसायलाई क्लोज गर्नुपर्छ हटाउनुपर्छ भन्ने चाहिँ हुँदैन मेरो लागि चाहिँ होइन। तर यसरी व्यवस्थित हुनु पऱ्यो, व्यवस्थित गरेर गऱ्यो भने हुन्छ मलाई लागेको। अब त्यो प्रोप्राइटर पनि मैले चिनेको छु, अब बोलचाल त त्यति खासै छैन, त्यो यो मान्छे हो भने मैले चिने होइन। त्यो हिसाबले उसलाई भनेर माथि नगरपालिका बोलाएर अनि यसरी यसरी त्यसलाई चाहिँ अब जेसिबी कति लाग्छ एक डेढ घन्टा पनि लाग्दैन ल्याएर खनेर होइन गऱ्यो भने हुन्छ भन्ने लागेको। करको दायरामा ल्याउने र एउटा नियमन गराउने, करको दायरामा छ कि छैन त्यो पनि थाहा छैन होइन, त्यो भएन भने अब करको दायरामा चाहिँ जानुपर्छ उहाँहरू। अब अध्यक्षज्यू जस्तै आज हामी हुन त अब यहाँ म रिपोर्टिङ गर्ने क्रममा मैले नै यो सूचना पाएको थिएँ होइन, अनि यो पानी खोलामा अथवा धरान 15 अलिक गनाउने पानी आयो भन्ने खालको कुराहरू अत्यन्त भयो। र हिजो अस्ति भालु खोलामा पानी थिएन, अलिक ठुलो सेउतीमा हुँदाखेरि सेउतीको पानी तानिएको थियो, त्यो तानिँदाखेरि चाहिँ कस्तो भयो भने यहाँको पानी त सिधै सेउतीमा झर्ने देखियो नि होइन त, कस्तो देख्नुभयो तपाईँले? होइन झर्छ होला किनभने त्यति टाढो छैन कि, यहाँबाट 1.5 मिटर तल झरेर यताबाट घुमेर यहाँ आउनु पनि सकिन्छ, सकिन्छ सकिन्छ हेर्न सकिन्छ। त्यहाँबाट चाहिँ हुकिएन भने फेरि हामी नहेरिकन भनिरहन भरै अनुगमन हुन्छ भने एकचोटि हेरौँ न, यहाँसम्म आएर एकचोटि हेरेर गएको हो कि होइन भन्ने कुरा हेरेर, नभए यसलाई चाहिँ अझै गएन भने पनि व्यवस्थित गर्नुपर्छ किनभने ठुलो पानी पर्दा जान्छ नि त। यो माथि गैरी गाउँ दक्षिण अनि भालुखोला मुहानको उत्तर, तर यो भूगोलको हिसाबमा सिधै हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो भालु खोलामा त बगेर त गएको देखिन्न होइन, सेउतीबाट चाहिँ जान्छ कि भन्ने आशंका भयो, आशंका छ। हामी आज हेर्न जाँदैछौँ अध्यक्षज्यूको जुन संयोजनमा आज हामी जातिको लागि समस्या हुन्छ, हामी अगाडि बढिरहेका छौँ, जाँदैछौँ हामी त्यो क्षेत्रमा। यो व्यवसाय दर्ता भएको रहेछ, यहाँ प्रमाणपत्र रहेछ, अध्यक्षज्यूले यो हेर्दै हुनुहुन्छ अहिले। र यसरी सानो नानी, यो नानीलाई त्यो दुर्गन्धबाट चाहिँ एकदम जोगाउनु है, यसरी चाहिँ ओहो है क्लियर बुझेन कि हेरौँ कहाँ पुसेर पढ्नुको व्यवसाय प्रमाणपत्र कहाँको हो त दर्शक महानुभाव? खास गरेर चाहिँ पछिल्लो समय धरानमा खानेपानीको मुहान क्षेत्रमा चाहिँ एउटा समस्या छ कि भन्ने खालको कुराहरू उठिरहेको छ, जुन शुद्धिकरणका कुराहरू उठिरहेका छन्। खोलाबाट डाइरेक्ट पानी वितरण गरेकोले गर्दाखेरि चाहिँ यो डेङ्गु र अन्य ज्वरोका बिरामीहरू बढे भन्ने खालका कुराहरू भइरहेका छन्, पानी परीक्षणका कुराहरू उठिरहेका छन्। यो क्रममा आज यो चाहिँ मैले जानकारी पाएअनुसार चाहिँ यो ठाउँमा चाहिँ एउटा छाला उद्योग छ, र त्यो छाला उद्योग मा चाहिँ यहाँनिर चाहिँ गत वर्ष चाहिँ केही यो गिद्धहरूको पनि चाहिँ मरेको थियो, विष हालेर मारियो, स्याल मारियो भन्ने खालका कुराहरू चाहिँ स्थानीयबाट मैले सुन्नमा प्राप्त गरेको थिएँ। त्यस पछाडि अध्यक्षज्यूसँग सम्बन्ध गरेर आज 4 नम्बरबाट अध्यक्षज्यूसँग हामी यसरी आइरहेका छौँ, केही सञ्चारकर्मी साथीहरू छौँ हामी, र यो उद्योगबाट यो पानी कसरी कति तलसम्म बगेर गएको छ, जान सक्छ सक्दैन भन्ने बारेमा हेर्नका लागि हामी अघि बढिरहेका छौँ।
यो हेर्नुहोस् त, यो पनि त्यत्तिकै यसरी भुत्लाहरू जताततै छ। यो भुत्लाहरूले गर्दाखेरि पनि हेर्न सक्नुहुन्छ यो केमिकलले मा उनी जङ्गलले ओ यस्तो गनाइरहेको छ, यति दुर्गन्धी छ यहाँ दर्शन। यो क्रममा हामी आज यो बगेर कतिको जान सक्छ खोलामा भन्ने तरिकाले हामी झरिरहेका छौँ। अत्यन्त दुर्गन्ध कहाँबाट दाइ? ओहो अध्यक्षज्यू, उहाँले लिएर आएको भए हुन्थेछ है बरु दाइ। यहाँबाट सेउती खोला देखिन्छ, त्यहाँ पौडी खेल्ने ठाउँ पनि बनेको रहेछ दाइ, होइन? अध्यक्षज्यू सँगै म झरिरहेको छु। आहो हो नि त, विजयपुरबाट घुमेर आउनु गाह्रो। हामी यो पानी झर्छ झर्दैन, त्यो त्यत्तिकै झर्न सक्छ बग्न सक्छ भन्ने मात्रै भयो क्या त, होइन? के रहेछ वास्तविक आज हामी खोजिरहेका छौँ। दर्शन महानुभाव, यो जङ्गल छिचोल्दा हामी यहाँ झऱ्यौँ, अहिले ठ्याक्कै सेउती बगरमा यो पानी थापेको मुहान क्षेत्रमा झरिसकेका छौँ अध्यक्षज्यू र म। हामी थुप्रैजना छौँ, दुई तिनजना सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। सेउतीको पानीको मुहान क्षेत्र यहाँलाई देखाउँदैछौँ अहिले, र यो माथिबाट बगेर झर्ने कतिको सम्भावना छ भन्ने कुराहरू थुप्रै छन्। र आरोप लाउनु, मिथ्या आरोप लाउनुभन्दा चाहिँ स्थलगत रूपमा हेरौँ भन्ने खालको कुरा भयो। त्यही भएर हामी चाहिँ अध्यक्षज्यूसँगै यहाँ झरेका छौँ दर्शन महानुभाव। पहिला यही यो ठाउँबाट चाहिँ पानीको मुहान थापेर लगिएको थियो भने अहिले त्यहाँबाट लगिँदैन, अहिले निकै तलबाटै थापिएको होला सायद मलाई लाग्छ। र यो भालु खोला क्षेत्र, यो जुन चाहिँ क्षेत्र छ नि दर्शन महानुभाव, यो क्षेत्रको माथि मैले योभन्दा अगाडि पनि सिमसा खेती भइरहेको, अनि त्यस पछाडि चाहिँ एउटा यो त्यो दृश्य देखाएको थिएँ मैले दर्शन महानुभाव। यो ठ्याक्कै माथि डाँडामा देखेको त्यो ठाउँकोमा चाहिँ छाला उद्योग रहेछ, त्यो छाला उद्योगको पानी फोहोर सिधै यो अहिले यहाँ देखिरहनु भएको विजयपुरले खाने पानी उपभोग गर्नको लागि यहाँबाट मुहान थापेर लगेको छ दर्शन महानुभाव। ठ्याक्कै यहीँ झर्दो रहेछ, विजयपुरवासीले खाने मुख्य पानीको स्रोत यो मुहान क्षेत्र हेर्नु छ दर्शन महानुभाव। यस्तो अवस्था छ, झर्दर अवस्था। यो ठ्याक्कै माथिबाट आएको पानी यहाँबाट जाँदो रहेछ, र अहिले हामीले देखिरहेको यो मास्त्रपट्टिको जुन खोला झऱ्यौँ, त्यो खोला झरेको खोलाको पानी पनि यहीँ आउँदाखेरि त यो पानी अत्यन्त खानाका लागि मलाई त्यस्तो लागेन, किनभने यो बर्खायाम अथवा सामान्य पानी पऱ्यो भने विजयपुरको खाने पानीमा त्यो छाला कारखानाको फोहोर आइपुग्दो रहेछ। र अब हामी भालु खोलामा जोड्दैछौँ, भालु खोलामा जोडिएको पाइप सेउतीमा झर्छ भनेर हामीले भनिरहेको छौँ, जुन चाहिँ फोहोर झर्छ भनेर भनिरहेको छौँ, त्यो कतिको सम्भावना छ भन्ने बारेमा हामी बुझिरहेका छौँ। र यो अहिले चाहिँ मुहान तलै थापिएको छ अध्यक्षजी, यो कस्तो देख्नुभयो ठ्याक्कै हामी माथिबाट खोलामा? यो खोल्सी हो कि यो खोल्सी हो हेर्नु न, हो यो पनि खोल्सी हो, यो खोल होइन, यो खोल्सीमा भा होइन, हामी यता हिँडेर आएको पाखा हो कि फोन गर्नु त, त्यो भा कहाँ भएको चाहिँ कहाँ हो भनेर सोध्नु, उता हो कि यता हो भने अलिकति विजयपुरको मुहान क्षेत्र चाहिँ नपर्ला कि जस्तो देखेँ नि त, पर्दैन तर यो यो धरानकै खाने भएर छ क्या, हो धरान 15 अथवा यो भालु खोलाको इन्टेकमा जाने पाइपले चाहिँ भेट्ने रहेछ, भेट्ने मिटर होला कि हजुर। अहिले पानी नपर्दा चाहिँ झर्दैन, तर जब बर्सात हुन्छ, बर्सात भएको चाहिँ झर्छ, तल यहाँ आउँछ होइन, त्यसो हुनाले त्यसलाई माथि व्यवस्थापन गरेर जेसिबी ल्याएर खाल्टा साल्टा खनेर त्यो नबग्ने गरी गऱ्यो भने त्यो समस्या त्यति ठुलो होइन, विजयपुरकोलाई पनि समस्या छ हल्का, त्यो भइसक्यो विजयपुर भयो हुने भयो नि, त्यहाँबाट यता नै आउँछ नि त, त्यसो हुनाले यो दुइटै मुहानलाई चाहिँ असर परिरहेको छ। अब त्यसलाई व्यवस्थित गर्न लाउनु चाहिँ सम्बन्धित निकायले, वडा कार्यालय, नगरपालिका, अब 4-14 र नगरपालिकाले पहल गर्नुपर्ने हुन्छ। अब उहाँलाई त्यो खाल्टा साल्टा खनेर बग्न नदिने गरी गऱ्यो भने हुन्छ मलाई लागेको, तर
यो यो विशेष चाहिँ धरान लगेको यो भालुखोलाबाट लगेको मुहानमा चाहिँ एकदमै ठुलो जोखिम छ है। यता पनि पर्न चाहिँ सक्छ तर त्यति धेरै नभएर यता त्यो धरान नै लगेकोमा चाहिँ पर्छ तपाईँको। अब दाइ जस्तै यो अलिकति पछिल्लो समय चाहिँ धरानमा के छ भने पानी शुद्धिकरण नगरी वितरण गरियो होइन, अनि पानीमा समस्या भएर डेङ्गु उब्जियो अनि मान्छेलाई ज्वरो आयो भन्ने खालको कुरा छ, यो बारेमा तपाईँको चाहिँ भनेको छ? होइन, ठिकै पनि हो यावत कुराहरू, किनभने हामीले धरानमा खाने पानीहरू सबै ठाडो खोलाबाट मुहान लगेर डाइरेक्ट लगेर चाहिँ पानी वितरण गर्ने व्यवस्था गरेको छ होइन। अब जहाँ बगिरहेको खोलाबाट थापेर लगेर त्यो हुँदाखेरि अब पाखा भित्तामा चाहिँ त्यो दिसाब पिसाब गरेकोहरू गाईबस्तु चराएकोहरू दुनियाँ वन्यजन्तुहरू हिँडेको कुराहरू चाहिँ बर्खा लागेर पानी परेपछि त्यो बगेर तल आउँछ होइन, त्यो बगेर आइसकेपछि त्यो त्यो चाहिँ एउटा खाने पानीमा चाहिँ मिसिएर जान्छ नि त, त्यसले गर्दा कोलिनको कोलिफर्मको ऊ चाहिँ बढी मात्रामा पानी शुद्धिकरण पनि भएन, शुद्धिकरण जरुरी पनि छ, त्यसलाई फिल्टर सिस्टम गरेर पनि त्यो हुँदैन, त्यसलाई चाहिँ अब के भने त्यसलाई फिल्टर सिस्टम ब्लिचिङ पाउडर लगाएर लगाएर गर्दा राम्रो हुन्थ्यो, त्यो गर्ने सिस्टम छैन होइन, धरान नगरपालिकाले गरिरहेको होला कि भन्ने लागेको त्यो गरेको छ कि छैन त्यो पनि मलाई जानकारी छैन। त्यसो हुनाले त्यो कार्यपालिकामा उठेको कुरा जायज पनि हो होइन, किनभने समग्र धरानले पिउने पानी त्यसमा कति आन्तरिक पर्यटन बाह्य पर्यटनहरू आएको हुन्छन् त्यो पानी खाएर धरानमा पानी खाएर ग जाँदाखेरि बिरामी भयो भन्ने कुरा भयो भने त त्यो त राम्रो होइन, फेरि मान्छेलाई खानामा भन्दा नि पानीमा चाहिँ दूषित भयो भने छिटो बिरामी हुने भएको हुनाले सेन्सिटिभ भएर यो चाहिँ अब पानी टेस्टहरू गर्ने कुरा लगायत यो मुहानहरू यो यस्तो कुराहरू पनि रोकथाम गरेर व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। जस्तै अब यो खासमा चाहिँ अलिकति पानी शुद्धिकरण गर्नका लागि विगतमा ब्लिचिङ पाउडर लाउने फड्केरी लाउने खालकाहरू थियो, यो पटक भएन भनेर पनि कुराहरू उठिरहेछ, अनि यो बारेमा चाहिँ अब के गर्नुपर्छ होला? अब स्वास्थ्य महाशाखा लगायत यो वातावरण शाखा लगायत यो नगरपालिकाको जिम्मेवार व्यक्तिहरूले यो पानीको जति पनि मुहानहरू ठाडो खोलाबाट जति पनि लगाएछौँ हामीले होइन, पहिलाको खाने पानीको मुहान भयो, अहिले पोका भयो पक्वा भयो, तब तपाईँको खर्दु सर्दुबाट लगेछ, अहिले भालुखोडा लगेछ, यी पानीको मुहानहरू सबै हेरेर अनुहान गरेर अब यतिखेर बर्खामै हो हामीले पानीलाई हेर्नुपर्ने होइन, हिउँदोमा किन हेर्नु जरुरी छैन, यतिखेर हेरेर यतिखेर चाहिँ अब के गर्दा हुन्छ स्वच्छ पानी खुवाउने चाहिँ हाम्रो दायित्व रहन्छ धरानको धराने जनतालाई, त्यस कारणले त्यो गर्दा राम्रो यो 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 हेर्न आयो, यो पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो, यसले पनि हामी पानी तल खाइरहन्छौँ बिरामी भइरहन्छौँ, अब यहाँसम्म त सामान्य मान्छेहरू आइपुग्दैन, हामी पनि कुनै सूचना मार्फत यहाँ आइपुग्यौँ होइन, अब म स्वयं वडा अध्यक्ष त अब सूचना दिइसकेपछि आइरहेको छु भने अब यो धरान तालमा फेरि भूगोल विशाल छ, कहाँ के भइरहेछ पत्ता पनि लाग्दैन, अब त्यसो हुनाले यहाँ आयौँ, अब यो चाहिँ महत्त्वपूर्ण कुरा हो, यसलाई चाहिँ अब व्यवस्थित गरेर जानुपर्छ, यो तुरुन्तै यो बारेमा चाहिँ केही न केही गर्नुपऱ्यो, गरिहाल्नुपर्छ, मेयर साहबलाई म इन्फर्म गर्छु, तपाईँले खासै त्यस्तो ठुलो पानी पनि परेको छैन र त यो अवस्था छ नि, ठुलो पानी पऱ्यो भने त यता बिहारै हुने पऱ्यो भने त्यहाँको त सबै तल रहेछ नि होइन, त्यो विकार तत्त्वहरू अब त्यो न मात्रै नभएर उतातिर चाहिँ भालुखोला क्षेत्रमा जुन चाहिँ एउटा कुखुरा फार्महरू छ त्यहाँ सिमसा खेतीहरू छ होइन, यसलाई चाहिँ के गर्नु त्यो कुखुरा फार्महरूको पनि जुन अरू त केही होइन, कुखुरा फार्मको त जुन सुली छ नि त्यो सुलीलाई खाल्टो खण्ड स्टोर गर्नु पऱ्यो, तल बग्न दिनु भएन, त्यति नै हो, त्यति गऱ्यो भने हुन्छ, अनि त्यो अरू सिमसा खेती पनि वाला पनि सिमसा खेतीहरूलाई चाहिँ अब के अनुरोध गर्नु पऱ्यो भने उहाँहरूको हुनु त त्यसो भए एउटा नम्बरी हो भने चाहिँ होइन, नम्बरी त हुँदै होइन खोला पक्कै पनि मलाई लागेको, तर त्यसैबाट जीवन निर्वाह गर्ने मान्छेलाई त त्यो ठुलो कुरा होला सक्छ, तर उहाँहरूको थोरै अब सीमित आमदामीको लागि चाहिँ अब समग्र धरानको जनताले पिउने पानीमा चाहिँ अब विकासे मल हालिदिँदा त होइन, जति अर्ग्यानिक चिज खाए पनि त्यो पानीबाट त गइयो होइन, अहिले मुटु रोगी क्यान्सर त्यो के अरे रगतको नसोचे चेप के अरे सानो दुलो हुँदै जाने मान्छेलाई क्यान्सर हुने जस्ता अनि यावत कुराहरू त यही खाने खाने पानी र खानाबाट भएको हो नि त, हामीले चाहिँ विकासित तत्त्वहरू अब स्वास्थ्य हुनको लागि अर्ग्यानिक खोज्दै खान्छौँ, पानी चाहिँ फेरि के मल मिसाएको चाहिँ साग खायौँ भने पानी खायौँ भने त हामीलाई त पक्कै पनि हामी स्वास्थ्य रहँदैनौँ, त्यसो हुनाले त्यो हिसाबले त्यो पनि रोकथाम गर्न सके राम्रो हुन्छ भन्ने हो। दर्शक महानुभाव, यो चाहिँ सेउती खोला को जुन पानी हामीले उपभोग गरेको ठाउँ र यो पारिपट्टि नारे र यता यहाँले देखिरहनु भएको छ यो तल्लोपट्टि यो ठ्याक्कै यो यो एकजना साथी उभिनु भएको छ त्यहाँदेखि तलदेखिको त्यो चोसोदेखि उता एउटा मुहान थापेर रहेको छ, तर यो ठाउँमा छाला उद्योग रहेछ यहाँ माथि र यो छाला उद्योगले गर्दाखेरि चाहिँ त्यहाँको प्रदूषित पानीहरू चाहिँ यहाँ बगेर आउने भनेर जुन खालको चाहिँ मैले सूचना प्राप्त गरेको थिएँ, आज अध्यक्षजीसँग हामी यहाँ आइपुग्यौँ
र वास्तवमै भन्नुपर्दा त्यो अत्यन्त जोखिम र उच्च जोखिममा छ र यो मात्रै नभएर यो विजयपुरले खाने पानीको मुहान थापेर लगेको छ, यहाँ पनि त्यो पानी आइपुग्ने रहेछ। यो बारेमा गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। र जस पानी शुद्धिकरणको कुरा उठिरहेको छ, पानीको मुहान क्षेत्रको अवस्था, अब यो मात्रै नभएर मुहान क्षेत्रको अनुगमन र यो मुहान क्षेत्रको सुधार गर्न जरुरी छ र पानीलाई शुद्धिकरण पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यिनै जानकारी दिए दर्शक महानुभाव एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा हामीलाई अन्तिम समय हेरिदिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पानीको भालुखोला सेउती क्षेत्रको पानीको मुहान क्षेत्रको जुन त्यहाँ आसपासमा भएका जुन ठाउँहरूको बारेमा मैले यिनै जानकारी दिएँ र आज अध्यक्षजीले पनि हामीलाई समय दिनुभयो, मैले रिक्वेस्ट गरेको थिएँ र उहाँ आइपुग्नु भयो र यसरी यहाँको बारेमा चाहिँ यी कुराहरू हामीले जानकारी दिन सक्यौँ। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय थारामा।